नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा पेट्रोलको खानी छ कि छैन होला? धेरै नेपालीलाई लाग्ला नेपालमा पेट्रोल खानी छैन होला, तर नेपालमा पेट्रोल खानी छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। झट्ट सुन्दा जो कोहीले नेपालमा पेट्रोल खानी होला भन्ने कल्पना नै गर्दैनन्। तर सत्य चाहिँ के हो भने नेपालमा पेट्रोल खानी त छ, तर त्यसलाई पुरेर राखिएको छ। यसबारे अध्येताहरू भन्छन् नेपालमा पेट्रोलियम पदार्थको खानी त छ, तर अनुसन्धान सकाएर उत्खनन गर्न बाँकी छ। अझ विडम्बना भनौँ, मोरङको बेलबारी 8 बाहुनी स्थित रहेको पेट्रोल खानी त गौचरणमा परिणत भएको छ। सरकारले अहिलेसम्म यसको उत्खनन र सञ्चालनका लागि चासोसम्म नदिएको स्थानीयको गुनासो छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। प्रचुर सम्भावना बोकेका खानीहरू बेवारिसे। मोरङको पेट्रोल खानी बेवास्ताको शिकार। सरकारले चासो नदिँदा गौचरणमा परिणत। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहेको यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बन्दै गएका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन भने सकेको छैन। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेलामा आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीयको गुनासो छ। पहिले यहाँ सर्वे भयो, 22 सालतिर सर्वे होला, अनि त्यहाँबाट यहाँ डिलिङ गर्यो। 45 सालमा डिलिङ गर्यो। यहाँ खै त्यहाँ छ छैन सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन्, तर थाहा भएन हामीलाई। सरकारले यहाँ हाम्रा 2 जना छन्, एकजना गौतम एकजना रियालले। त माटो हो, खै गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त के हो अब अहिलेसम्म बरासरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीय बताउँछन्। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको स्थानीय बताउँछन्। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको स्थानीयको आरोप छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले दबाब दिएको स्थानीयको आरोप छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले खन्न नदिएको स्थानीय तर्क गर्छन्। यो भन्दा त्यो इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै लागेर त्यो डिलिङ गर्ने ठेकदारलाई, अनि उसले अब उहाँको पैसा, उसले कति पैसा थियो, यता कति पैसा खानुपर्ने बचाएर यहाँ मूल छैन, यहाँ त पोखरी मात्रै छ। पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको। 2 जना, एकजना गौतम छन्, एकजना रिजाल छन्, कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम। ती 2 जना रोजगार पाएका छन्, अरू केही पनि छैन। यहाँ पहिला चाहिँ 200-400 मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ। अहिले एकजना नेवारको कार्कीको थियो माटो, उनीबाट किनेर अहिले खानी विभागले किन्यो। हामीलाई त्यति बेला उनीहरू चलेको भाउभन्दा बढी पैसा दिएर किन्यो। अहिले खानी विभागको नाममा छ यो जग्गा। खोज्दै जाँदा पूर्व पश्चिमसम्म एकदम पकाएर खोज्थ्यो। अन्त खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लक हुनु छ, ब्लकमा परेको हो 10 नम्बरमा।
अनि यो 45 आएर पेट्रोल के आयो, पहिले बन्दुक पड्काउँदा आयो, बम पड्काउँदा आयो। अनि यो के गर्नु त, यो तेल खोजेको अरे भनौँ। त्यस पछाडि आएर चाहिँ बाटो बनायो र आएर डोजरहरू लिएर सम्यायो। त्यस पछाडि आएर तेल खोल्नु भनेर आएर 2 वर्ष यो बस्यो पनि, त्यहाँमै बसेर तन्न बसेर खोज्यो, डिलिङ गर्थ्यो यहाँ। त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो। यो पहिले गएर इटालीलाई ठेक्का दियो, इटालीले यो खन्ने काम गऱ्यो, डिलिङ गर्ने काम भनौँ न। यो सम्याउने काम गऱ्यो चाइनाले, बाटो बनाउने र यो सम्याउने काम गऱ्यो चाइनाले। त्यस पछाडि इटालीले यो डिलिङ गर्ने काम गऱ्यो। उसो काम पुरा भयो, छोडिदियो। नाकाबन्दी भयो नि तेलको। त्यति बेला चाहिँ आएर चाहिँ खोज्ने पनि भए, चाइना पनि आएको थियो त्यति बेला। 2045 सालमा चाइनिज कम्पनीले आएर अनुसन्धान पूरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीमा सरकारले भने कुनै काम नगरेको खानीको सुरक्षामा खटिएका कर्मचारी बताउँछन्। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको खानीको सुरक्षामा रहेका कपिलमणि रेग्मी दुखेसो पोख्छन्। 44 सालमा डिलिङ गर्यो र 1 वर्षको ठेक्का लिएर आइरहेको थियो। 6 महिनामा सको, अनि 6 महिना त्यति यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी। अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीलाई नेपाल सरकारले नियुक्ति गर्यो यो हेरदेख गर्ने। अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ। अहिलेसम्म केही भएको छैन, केही भएको छैन। बेला बेला आउँछौँ अफिसबाट, हेरदेख गर्छन्, यसो नियुक्ति सिक्ति के करार भयो चाहिँ 6-6 महिनामा दिनु पर्यो नियुक्ति। त्यही हेरदेख गर्छन्। अर्को एकखेप चाहिँ मन्त्रीलाई ल्याएर थिए, सोमनाथ पाण्डे हो कि के थियो क्या मन्त्री। अनि चाइनिजहरू आएका थिए त्यतिखेर 5-6 जना। त्यही हेऱ्यो अरे अब के भयो, उयो अफिसमै के भयो छैन भनेर हो। सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जंगलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएको खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको त छ, तर अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू समेत बेवारिसे भई खेर गएको स्थानीयको भनाइ छ। यसरी भएको थियो मोरङको पेट्रोल खानीको खोजी। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दियो। परिणाम स्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषण सुरु गर्यो। मोरङको बाहुनी स्थित सेल नेपालले 3520 मिटर गहिराईसम्म ड्रिल गर्यो, तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछि हट्यो। त्यस यता 2046 सालबाट देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थिति आयो, तर पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन, जसका कारण मोरङको पेट्रोल खानी बेवारिसे र अलपत्र बनेको छ। नेपालमा तराईको अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अघि नै पत्ता लागेको थियो। यस विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको थियो, तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै नतिजा दिने किसिमका कार्यक्रम अघि सारेको छैन। मोरङको बाहुनी मात्र होइन, दैलेखकै श्रीस्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बलेको, अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेको बेला बेलामा सुन्न र देख्न पाइएका छन्। यसले नेपालमा पेट्रोलियम सम्भावना छ भनेर बारम्बार देखाएको छ, तर सरकारी चासो र तदारुकता कम हुँदा देशमा भएका सबै खानीहरू अलपत्र र बेवारिसे बनेका छन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ।
सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। उता दैलेख लगायत देशका विभिन्न ठाउँमा बलिरहेको अखण्ड द्वीप पनि पेट्रोलियम पदार्थ नै भएको भन्दै त्यहाँबाट ग्यास निस्किएको विज्ञहरूको तर्क छ। तर सबैले बुझेको कुरा सरकारले नबुझ्दा र चासो नदिँदा देशका खानीहरू बेवारिसे बनिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि थारू समुदायमा विकराल बन्दै गएको सिकल सेलको बारेमा प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एउटा कुनै संक्रमण वा रोगले समुदाय मात्र होइन सिङ्गो विश्वको अस्तित्व नै खतरामा पर्छ भनेर कोरोना भाइरसको महामारीले पुष्टि गरेको छ। बेला बेलामा विश्वमा देखा परिरहने यस्ता संक्रमण र रोगको जोखिमबारे विश्व अब जानकार छ। नेपालमा पनि एउटा यस्तै रोगको प्रकोप दिनानुदिन बढिरहेको छ, जसले सिङ्गो समुदायको अस्तित्व नै जोखिममा परेको छ। पश्चिम तराईका थारू समुदायमा यति बेला वंशानुगत सिकल सेल निमोनिया र थ्यालेसेमिया रोग बढ्दै गएको छ। प्रकोप कतिसम्म छ भने सामान्यतया विवाह गर्दा कुण्डली मिलाइनेमा थारू समुदायलाई भने रगत जाँच गरेर मात्रै बिहे गर्न भनिएको छ। के छ त पश्चिम तराईका थारूमा देखिएको सिकल सेलको वास्तविकता, हेरौँ यो रिपोर्ट। पश्चिमका थारू समुदायमा विकराल बन्दै सिकल सेल रोग। वंशानुगत सिकल सेलले थारू समुदायको अस्तित्व खतरामा। रगत जाँच गरेर मात्रै कुण्डली मिलाउन डाक्टरको सुझाव। पश्चिम तराईका थारू समुदायमा यति बेला वंशानुगत सिकल सेल एनेमिया र थ्यालेसेमिया रोगको प्रकोप बढेको छ। यो रोगको प्रकोप यतिसम्म बढेको छ कि समयमा नै यसलाई नियन्त्रण गरिएन भने धरतीबाट थारू समुदाय नै विनाश भएर जाने सम्भावना हुन्छ। सिकल सेल थ्यालेसेमिया अरु जस्तो सरुवा रोग होइन, तर बुवा र आमाको जिनबाट सन्तानमा सर्छ। रोगको समयमै पहिचान नगर्दा रोगी दम्पतिबाट जन्मिने बच्चा या त रोगी हुन्छन् या रोगको वाहक हुन्छन्। बुवा र आमा दुवैबाट सिकल सेलको जिनमा जन्मिने बच्चामा पनि सर्यो भने बच्चा पनि सिकल सेल थ्यालेसेमिया रोगी नै जन्मिन्छ। तराईका आदिवासी थारूहरूलाई पहिले महामारीको रूपमा रहेको औँलो लागेन। थारू समुदायमा औँलो रोगको महामारीसँग जुझ्ने गोलाकार रक्त कणिका बनाउने जिनमा प्राकृतिक उत्परिवर्तन भई रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमताको विकास भयो, जसबाट सिकल सेल बन्यो। त्यसपछि सिकल सेल थारूको एक पुस्ताबाट अर्को पुस्तामा सर्दै गयो। यही विस्तार रोक्न बिहे अघि कुण्डली मिलाए जस्तै रगत जाँच गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सिकल सेल थ्यालेसेमिया कुण्डली अनुसार 3 किसिमको अवस्थामा विवाह गर्नु भनेको रोग विस्तार गर्नु हो। जस्तो बुवा र आमा दुवै सिकल सेल थ्यालेसेमिया भएको छ भने जन्मनी सन्तान पनि रोगी नै हुन्छ, सिङ्गो परिवार नै रोगी हुन्छ। बुवालाई सिकल सेल थ्यालेसेमिया र आमा वाहक भए पनि जन्मिने सन्तान पनि 50% बिरामी र 50% वाहक नै जन्मिन्छन्। आमालाई सिकल सेल थ्यालेसेमिया र बुवा वाहक छन् भने जन्मिने सन्तान पनि 50% बिरामी र 50% वाहक नै जन्मिन्छन्। यही क्रम रोक्न यति बेला बाँकेका थारू गाउँमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्फलेट छ्यापछ्याप्ती बाँडिएको छ। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ, तर थारू समुदायमा पनि रगत जाँच गर्नुपर्ने परम्परा छ। सन्तानलाई सिकल सेलबाट बचाउन विवाह पूर्व नै रगत जाँच गरी वाहकहरू पत्ता लगाएर वाहक बीच र वाहक र रोगी बीच विवाह गर्नु हुँदैन भन्ने कुरा समुदायलाई सिकाइँदैछ। नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकल सेल र थ्यालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक बीच र वाहक र रोगी बीच विवाह गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा थारू जातिको जनसङ्ख्या 17,37,470 छ, जुन देशकै कुल जनसङ्ख्याको 6.56% हो। सबै थारूको सिकल सेल परीक्षण गर्दा कम्तीमा 2 लाख भन्दा बढीलाई यो समस्या हुन सक्ने चिकित्सकको अनुमान छ।
विभिन्न स्वास्थ्य संस्थामा गरिएको परीक्षणमा अहिलेसम्म 3800 जना थारूमा सिकल सेल एनेमिया रोग लागेको पुष्टि भएको छ। बाँके, बर्दिया, कैलाली लगायत पश्चिम नेपालका 894 जनाले भेरी अस्पतालबाट सिकल सेलको उपचार सेवा लिइरहेका छन्। सरकारले सिकल सेलका बिरामीलाई 1 लाख रुपैयाँ बराबरको निशुल्क उपचारको व्यवस्था गरेको छ। भेरी अस्पतालबाट सेवा लिइरहेका बिरामी मध्ये 20 जनाको 1 लाख रुपैयाँ सकिएको छ। उनीहरूको थप उपचार गर्न आर्थिक समस्या देखिएको छ। यस्तोमा समुदाय स्तरमै देखिएको सिकल सेल नियन्त्रण र रोकथामका निम्ति समुदायमा चेक जाँच भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। हामीले समुदाय स्तरमा रहेको समुदायमा जुन देखिने गरेको यो सिकल सेल थ्यालेसेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँलाई जानकारी भएकै हो, थारू समुदायमा खास गरी रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ। अब प्रदेश सरकारको कार्यक्रम अनुसार अहिले हामी के कति समस्या छ त समस्याको मापनका साथै उनीहरूलाई रोकथाम नियन्त्रणको लागि नेपालमा मात्र होइन, सिकल सेल थ्यालेसेमिया विश्वका अमेरिका, अफ्रिका, बेलायत, साउदी अरब, भारत लगायतका देशको स्वास्थ्य समस्या हो। साउदी अरेबिया, बहराइन, साइप्रस, मालदिप्स लगायतका देशमा सिकल सेल थ्यालेसेमिया रोगको विस्तार रोक्न अनिवार्य रगत परीक्षण गर्ने कानुनी व्यवस्था नै छ। चिकित्सक सिकल सेल थ्यालेसेमियालाई एउटा गोत्र मानेर रगत परीक्षणपछि सिकल सेल थ्यालेसेमियाको अवस्था बुझेर मात्र विवाह गर्नु उत्तम हुने बताउँछन्। यसो गरे जन्मिने सन्तान स्वस्थ हुने र रोग विस्तार हुनबाट जोगिने चिकित्सकको सुझाव छ। यता बिरामीका आफन्त भने उपचारमा धेरै खर्च लाग्ने हुँदा सिकल सेलका बिरामी र उनका आफन्तलाई बाँचुन्जेल सरकारले निःशुल्क औषधि गरिदिनुपर्ने माग गर्छन्। पहिला सुरुमा हामीले थाहा थिएन सिकल सेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकल सेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000सम्म खर्च गरेँ। अनि 2-3 महिनासम्म त त्यहाँ बसेँ नेपालगञ्ज, अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकल सेल। अनि यो के भन्छन् 1 लाख दिन्छु भनिरहेको छ। 1 लाख त पुरै जीवनभरि जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो। हाम्रो श्रीमती र छोरालाई औषधि के हो सिकल सेल रोग? मानव रगतमा पाइने रातो गोलाकार रक्त कोशिकाको स्वरूप परिवर्तन भई हँसिया जस्तै आकारमा रूपान्तरण हुने रक्त अल्पता सम्बन्धी रोगलाई सिकल सेल रोग वा सिकल सेल एनेमिया भनिन्छ। यो रोग वंशानुगत रोग हो र नेपालमा खास गरी पश्चिम तराईका थारू जातिमा बढी पाइन्छ। दीर्घ अल्पता हुने, ज्वरो आइरहने, छाती दुख्ने, जन्डिस हुने, फियो बढ्ने, हाड जोड्ने दुख्ने जस्ता यो रोगका मुख्य लक्षणहरू हुन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लामा थारू समुदायमा सिकल सेलको प्रकोप बढ्दो छ। बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकल सेलको परीक्षण र उपचार भइरहेको छ। रगत जाँच गरिएका मध्ये 10देखि 15%मा सिकल सेलका बिरामी फेला परेका छन्। सिकल सेलका रोगीले खाने औषधि महँगो हुन्छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकल सेल रोगीले खाने औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरिएको छैन। यस्तोमा रोगीले उपचार गर्दा व्यक्तिले घरजग्गा सम्पत्ति सबै बेच्नुपर्ने अवस्था आइपुग्छ। तसर्थ स्वास्थ्य बिमा कार्यक्रममा अनिवार्य रूपमा सिकल सेल थ्यालेसेमिया रोगको औषधिलाई समावेश गर्न सकेमा रोगीलाई राहत हुने बिरामीका आफन्तको माग छ। यस अलावा थारू बाहुल्य समुदायमा स्थानीय सरकारले मात्र स्क्रिनिङ गर्न सके सिकल सेल पुस्तामा ब्रेक हुन सक्थ्यो। खोज खबरका लागि पुष्कर खतिवडाको रिपोर्ट। हो, पश्चिम तराईका थारू समुदायमा वंशानुगत सिकल सेल एनेमिया र थ्यालेसेमिया रोग बढ्दै गएको छ। सिकल सेलबाट सन्तानलाई बचाउनका लागि चिकित्सकले अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनेका छन्। अन्य समुदायमा पनि फाटफुट्ट देखिन थालेको सिकल सेल रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर मात्रै विवाह कुण्डली मिलाउन डाक्टरहरूले सुझाव दिएका छन्। तर महँगो औषधि र उपचारको कारण अहिले यो समुदाय रोगको उपचार गर्न नसक्ने अवस्थामा आइपुगेको छ। यसतर्फ सबै सरोकारवाला सहित तिनै तहको सरकारको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।